सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन् मंगलबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले सरकारको बारेमा कुनै आलोचना गर्नु पर्यो भने पार्टीको अनुमति लिएर मात्रै गर्न सकिनेतर्फ पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराएका छन् अध्यक्ष ओलीले तराईमा डोरीलाई कहिले सर्प भनेर झुकिने गरेको दृष्टान्त पेश गर्दै त्यसैगरी सरकारको बारेमा जथाभावी बोल्दाखेरि राम्रो नहुने बताएका छन् कुनै पनि मन्त्रालयको कु काम सन्तोषजनक भएन भने छलफल गरेर त्यसलाई सन्तोषजनक प्रशंसायोग्य बनाउने कुरामा पार्टीले योगदान दिने कार्य योजना समेत रहेको बताएका छन् अध्यक्ष ओलीले नयाँ गठबन्धन बनाउने काममा पहल कदमी गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले राम्रो काम गरेकाले त्यसलाई आफ्नो पार्टीले सकारात्मक रूपमा लिएको पनि दोहोर्याएका छन्